काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता भएको छ सिनेमा हल सञ्चालकहरूले बालन विरुद्ध रिट दायर गरेका हुन् महानगरभित्रका हलहरूमा हिन्दी फिल्म प्रदर्शन गर्न रोकिएको भन्दै बालिन विरुद्ध उनीहरूले मुद्दा दर्ता गरेका हुन् बालिनले भारतीय फिल्म आदि पुरुषमा सीतालाई भारतकी छोरी भनिएको भन्दै काठमाडौँमा हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाएका थिए बालिनले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर हस्तक्षेप गरेको उनीहरूले आरोप लगाए मुद्दा को सुनवाई का बिहार पेशी तोक